नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम गोल्डन आई विशेष लिएर हामी उपस्थित भएका छौँ। हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ, सन्दर्भहरूलाई जोड्छौँ। सन्दर्भको कुरा गर्ने हो भनेदेखि आज 7औं संविधान दिवस रहेको छ। जनप्रतिनिधि जो जनताबाट अनुमोदित निर्वाचित जनप्रतिनिधिले बनाएको पहिलो संविधान जुन जसले चाहिँ सङ्घीयता, गणतन्त्र, लोकतान्त्रिक सन्दर्भ त्यसै गरी समावेशिताका कुराहरू र अब त्यो संविधानको प्रावधानमै प्रस्तावनामै लेखिएको छ। अब मुलुक समाजवाद उन्मुख हुने त्यतातर्फ जाने अब मुलुकको यात्रा भनिएको छ र एक खालको राजनीतिक स्थायित्व नभएको सन्दर्भमा नेताहरूले जुन ढङ्गले मुलुकलाई अगाडि बढाउनु पर्ने हो त्यो ढङ्गले अगाडि बढ्न सकेन कि भन्ने सन्दर्भहरू छन्, अथवा संविधानको जसरी कार्यान्वयन भएर अगाडि बढ्नुपर्ने थियो त्यसरी कार्यान्वयन हुन सकेन कि, संसद विघटन, पुनर्स्थापना, त्यसै गरी अहिले संसदमा देखिएका गतिरोध, राजनीतिक दलहरूमा आएका टुटफुटले फेरि स्थायित्व होइन अस्थिरतातर्फ मुलुक जाने हो कि भन्ने शङ्का पनि छ। यो शङ्काको बिचमा पनि अब सेवाका लागि, जनताका लागि राजनीति गर्ने परिपाटी बन्न सकोस्, नेताहरूले त्यो ढङ्गले सोच्ने र जनताका लागि सम्पूर्ण रूपमा आफूलाई समर्पण गर्ने स्थिति बन्न सकोस्, नेताहरू सिद्धान्त अनुरूप चल्ने राजनीतिक दलहरू र तिनीहरूको बिचको स्वच्छ प्रतिस्पर्धाले लोकतन्त्र बलियो हुने हो, त्यतातर्फ अगाडि बढेको हेर्न पाइयोस्। हामी आजको दिनमा यो अपेक्षा, यो कामना गरौँ। आज हामी कुराकानी गर्दैछौँ नवगठित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका सचिव प्रतापलाल श्रेष्ठ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद छ। अब तपाईँहरू त नयाँ पार्टी कम्युनिस्ट आन्दोलनमा लाग्नुभयो यत्रो समय होइन? हजुर। अब भन्दाखेरि नयाँ पार्टी भन्नुपर्ने ठाउँमा आइपुग्नुभयो। नयाँ पार्टी किन यस्तो स्थिति आयो? वास्तवमा यो तमाम लाखौँ नेपाल कम्युनिस्ट पार्टी एमालेसँग सम्बन्ध रहेको कार्यकर्ताहरूले यस्तो सोच्नु भएको थिएन कि पार्टी विभाजन हुन्छ, यस्तो सोच्नु भएको थिएन। हाम्रो एकीकृत नेपाल कम्युनिस्ट पार्टी एमाले एकताबद्ध भएर जानेछ, नेतृत्वमा जोसुकै होस् त पार्टी एकता भएर जानेछ भन्ने मात्रै हो। तर हाम्रो पार्टीको अध्यक्ष, अब तत्कालीन पार्टीको भन्नु पर्यो नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष कमरेड केपी ओलीले पार्टीको भावनाअनुसार, पार्टीको विचारअनुसार, देशव्यापी कार्यकर्ताहरूको सोच र दृष्टिकोणअनुसार, हाम्रो पार्टीको विधानअनुसार, नवौँ अधिवेशनको फैसलाअनुसार सरकार जुन ढङ्गले बन्यो, सरकारमा पनि हामीहरू जुन ढङ्गले जान्छ भन्ने थियो, त्यो कमरेड केपी ओलीले त्यो गर्नु भएन र सच्याउन निकै प्रयत्न भयो। हाम्रो पार्टीभित्र अन्तर्पार्टी सङ्घर्ष पनि निकै लामो समयसम्म चल्यो, तर पनि कमरेड केपी ओली सुध्रिनु भएन, सचिनु भएन। अझ दुःखको कुरा त के हो भन्नुहुन्छ भने आज तपाईँले आज यो इन्टरभ्यू लिएको बेलामा आश्विन 3 गते पर्यो, आज संविधान दिवस पनि हो। 2072 सालको आश्विनको 3 गते संविधान घोषणा भएको थियो। यो संविधानलाई पनि कुल्चने कामहरू गर्न थाल्नुभयो, जसका विरुद्धमा हामीले सडकमा ठुल्ठुला सङ्घर्षहरू गऱ्यौँ। यो संविधान पनि यसरी कुल्चिन थालिसके पछाडि तर पनि हामीले फेरि पनि सच्याउनलाई धेरै कोसिस गऱ्यौँ, तर उहाँ सचिनु भएन, जसका कारण जस फलस्वरूप आज यो घटना भयो। आज हामी यहाँ यस्तो ठाउँमा आइपुगेका छौँ। अब त्यो अवस्थाबाट अलिकति पार्टी ब्याक भयो। तपाईँहरूले माग राख्नु भएको जेठ 2मा पार्टी फर्कने जुन 10 मुद्दा सहमति थियो नि, त्यो सहमतिमा आधार देखियो भनेर तपाईँको समूहमा लागेका, तत्कालीन माधव नेपाल समूहमा लागेका दोस्रो तहका नेताहरू त सर्लक्कै फर्किनुभयो। उहाँहरूले चाहिँ आधार देख्नुभयो, तपाईँहरूले किन देख्नु भएन आधार? शिवदा पहिले त्यही त यो आश्चर्य कुरा तपाईँले एउटा राम्रो प्रश्न सोध्नुभयो। आश्चर्य कुरा के छ भने उहाँहरूले आधार देख्नुभयो, सही गर्नुभयो, तसमध्ये सहमति गर्नुभयो र अहिले पछिल्लो कालमा सबै उहाँहरूतिर लाग्नुभयो। त्यो सहमति पनि तपाईँको पार्टीको नेता हामीले त्यो कल्पना पनि गरेका थिएनौँ। 10वटा साथीहरू, 10जना नेताहरू उता लाग्नुहुन्छ भने कल्पना पनि थिएनौँ। म तपाईँले एउटा कुरा सम्झौँ, 2077 सालको चैत्रको 13 र 14 गते कलङ्की नजिकैको मेगा पार्टी प्यालेसमा हाम्रो केन्द्रीय कमिटीको एउटा बैठक बसेको थियो। भीमरावल कमरेड र विशेष गरी भीमरावल कमरेड सुरेन्द्र पाण्डे छिटो पार्टी दर्ता गर्नुपर्छ, नगरे घरको न घाटको हुन्छौँ, यस्तो कुरा गर्दै हुनुहुन्थ्यो उहाँहरूले। तर अहिले उहाँहरू सर्लकै जानुभयो।
तर तपाईँको प्रश्नमा केन्द्रित हुँदाखेरि हामीले त्यो 10 मुदेमा केही राम्रा पक्षहरू पनि छन्, लागू हुने आधार देखेनौँ। हामीले कमरेड केपी ओलीलाई हेऱ्यौँ, केपी कमरेड आजसम्म कसरी चल्नुभएको छ त्यो हेऱ्यौँ, 10 मुद्दालाई हेऱ्यौँ र हामीले आधार देखेनौँ। अहिले तपाईँलाई थाहा छ हाम्रो जेठ 2मा 2075 साल जेठको 3 गते मदन भण्डारी जीवप्रकाशी निधन भएको दिन पारेर हाम्रो पार्टी एकता भएको थियो। त्योभन्दा अगाडि जेठ 2 गते नेकपा एमाले थियो, नेकपा माओवादी पनि थियो र हामीले त्यो दिन पारेर एकता गऱ्यौँ। जेठ 2 गते अगाडि जाने भन्ने कुरा भइसके पछाडि अब हामीले त शङ्का उपशङ्का गरेका थियौँ र यो केपी ओली इमान्दार हुनुहुन्न, यो निर्णयहरू लागू गर्ने इमान्दार हुनुहुन्न। अनि हामीले समानान्तर कमिटीहरू पनि गठन गरेका छौँ। आम पार्टी यसमा सामेल हुनुभएको छ। हजुर, उहाँहरूको भविष्य भोलि के हुने भन्ने कुराको पनि हामीले देखेनौँ। त्यस पछाडि हामी अलिकति ब्याक त भयौँ नै। तर अहिले तपाईँ हेरिरहनुहुन्छ आज भीम रावल सुदूरपश्चिमको इन्चार्ज, जेठ 2 गतेभन्दा अगाडि उहाँ सुदूरपश्चिमको इन्चार्ज हुनुहुन्थ्यो, आज छटपटाउँदै हिँड्नुहुन्छ, बरबराउँदै हिँड्नुभएको छ। केपी ओलीले धोका दियो भन्दै हुनुहुन्छ। अस्ति भर्खर प्रदेश नम्बर 3 को कार्यक्रम भयो, त्यहाँको चाहिँ प्रदेशको इन्चार्ज चाहिँ अष्टलक्ष्मी साक्छे हुनुहुन्छ, तर त्यहाँ आसन ग्रहण गराउँदाखेरि चाहिँ रामबहादुर थापालाई इन्चार्ज भनेर बोलाइयो। खोइ त जेठ 2 गते लागू भएको यो त हामीले जेठ यो 10 मध्ये सहमति भइरहेको बेला जे अनुमान र शङ्का गरेका थियौँ त्यही प्रमाणित भइरहेको छ। तपाईँहरूले यसो भनिरहँदाखेरि तपाईँहरूमाथि प्रश्न के गर्नुसक्छ भने यत्रो कम्युनिस्ट पार्टी निर्माण गर्नुभयो नि, को नेताको स्थान कहाँ हुने नहुने भन्ने कुराले कम्युनिस्ट आन्दोलन प्रभावित हुने हो? त्यसले तय गरेका दिशाहरूमा अवरोध आउने हो र? तपाईँले भन्नुभएको कुरा चाहिँ कतातिर सोझियो जस्तो लाग्छ भने सबभन्दा ठुलो पार्टी हो, पार्टीको विचार हो, नेता कहिले कता हुन्छन् कहिले कता हुन्छन् यो भन्ने कुरा हो। तर पार्टीसँगै नेतृत्व पनि ठुलो कुरा हो। नेतृत्व गर्ने पनि नेतृत्व को रहन्छ र को रहँदैन भन्ने कुरा बडा महत्त्वपूर्ण हुँदो रहेछ। आज यस्तो अविभाज्य पार्टी, एकीकृत पार्टी, जुन पार्टीमा धेरै समूहहरूलाई सामेल गरेका छौँ, आज त्यही पार्टी फुटेको छ। त्यो किन फुटेको छ? त्यो नेतृत्वको कारणले। नेतृत्व कमरेड खड्गप्रसाद ओली हुनुभएको कारणले यस्तो भएको छ। त्यसले गर्दाखेरि नेतृत्व त अस्थायी हो नि त, स्थायी हो र? नेतृत्व अस्थायी हुन्छ, त्यो स्वाभाविक हो होइन। तर कमरेडको केपी ओलीको चाल ढाल र सबै कुराहरू हेर्दाखेरि के छ भन्नुहुन्छ भने नि, उहाँले कम्युनिस्ट पार्टीलाई छिटै अवसानकोतिर हामीले भनिरहेछौँ। कमरेड केपी ओलीको यात्रा दक्षिण पन्थको यात्रा छ। त्यो दक्षिण पन्थको यात्रा अन्ततोगत अवसानको यात्रा हो। एउटा क्रान्तिकारी कम्युनिस्टहरूले यो दक्षिणपन्थीको यात्रा र अवसानको यात्रा हेरिरहन सक्ने नसक्ने हो। ठिक छ, अन्तर पार्टी सङ्घर्ष गर्ने लामो समयसम्म गऱ्यौँ, तर उहाँ सचिने मौका छैन। जस्तो तपाईँले यसो भन्नुभएको, हामी यो चाहँदैनथ्यौँ। फाल्गुनको 11 गते सर्वोच्चले एउटा फैसला गर्यो। त्यस पछाडि फाल्गुनको 23 गते अब पार्टी एकै ठाउँमा मिल्यो, ऋषि कटेलको पार्टीको जस्तै भयो। तपाईँहरू चाहिँ अलग अलग हुनुभयो, अब चाहनुहुन्छ भने 15 दिनभित्र पार्टी एकता गर्न आउनुहोस् भन्ने कुरा गर्यो। तर केपी कमरेडले फाल्गुनको 28 गते केन्द्रीय कमिटी गुटको बैठक राखेर केन्द्रीय कमिटीको बैठक भनेर नामाकरण गर्नुभयो। त्यस पछाडि हुने नहुने सब निर्णयहरू उहाँले गर्नु। अनि यो सबै भयो, तपाईँहरूले पनि समानान्तर कमिटी देशभरि गर्नुभयो नि, गठन गर्नुभयो। यसमा एउटा कुरा के छ भन्नुहुन्छ, मैले अलिकति तपाईँलाई राखौँ। उहाँले ढोका बन्द गर्नुभयो। कमरेड माधव नेपाल त्यहाँ गल्ती हुनुहुन्थ्यो। 2077 सालको फाल्गुनको 24 गते पेरिस डाँडामा भेला भएको थियो। यो फैसलाको भोलिपल्ट भेला भएको थियो। त्यहाँ कमरेड माधव नेपालको समूहले के भन्यो भने, हामी त एमाले हौँ। आखिरी सर्वोच्चले यस्तो फैसला गरिदियो जुन गर्नै हुँदैन, दाबी मतलब मागै नगरेको, दाबी नै नगरिएको यस्तो फैसला आयो। तर पनि हामी नेकपा एमाले हौँ। हामी चाहिँ यस्तो फैसला पनि गरिदियो कि आफ्नो पार्टीको विरुद्ध अर्को पार्टीको नेतालाई संसदमा मत हालेको कुरालाई पनि सदर गर्ने। तर यसमा एउटा कुरा के छ भन्नुहुन्छ भने नि, यद्यपि यो सर्वोच्चले गरेको फैसला अब बेठिक थियो, मलाई बेठिक थियो। किन भन्नुहुन्छ भने नि, अघिल्लो बेठिक पछिल्लो सही हो। 2075 सालको जेठको 3 गते विशेष गरेर हाम्रो सुभाष नेमाङ र देव गुरुङहरू, सुरेन्द्र पाण्डेहरू
हामीहरू चाहिँ सभागृहतिर लाग्यौँ। बालुवाटारमा मिटिङ थियो, मिटिङमा पार्टी एकताको घोषणा गरेर हामी सभागृहतिर लाग्यौँ। उहाँहरू पार्टी दर्ता गर्न लाउनुभयो। त्यतिखेर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी मात्रै थियो, तर निर्वाचन आयोगले आपत्ति ठान्यो नेपाल कम्युनिस्ट पार्टी नाम गरेको अरू पार्टीहरू छन्, यो पार्टीमा तपाईँ दर्ता हुँदैन। त्यस पछाडि हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा राख्यौँ। नेकपा राखिसके पछाडि यो चाहिँ त्यही महिनाको 21 गते 22 गतेतिर, यानि जेठको 21 र 22 गतेतिर यसको फैसला भयो र त्यही बेलामा दर्ता भयो। त्यस पछाडि फेरि ऋषि कटेलहरूले दाबी गरे कि तपाईँहरूले हाम्रै नामसँग मिल्ने गर्नुभयो भनेर भने। अनि निर्वाचन आयोगले भनिरहेको थियो तपाईँहरूको पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी, अहिले यो एमाले र माओवादी मिलेर बनेको पार्टीको नाम चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा कसरी मिल्यो? हिजो पनि नेकपा एमाले र नेकपा मालेको नाममा पार्टी दर्ता भएको थियो। अरू मसालहरूको अरू मोटरसाइकल पातल सलको पनि थियो, यद्यपि तिनीहरू दर्ता बन्न भएका पार्टी, तर एमाले र माले त दर्ता भएको पार्टी थियो नि। तर त्यो हुँदा मान्यता पाउने अहिले नेपाल कम्युनिस्ट पार्टी एउटा पार्टी, नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्दाखेरि चाहिँ त्यो यत्रो ठीक छ। कोर्स त्यहाँबाट धेरै अगाडि बढ्यो। अर्को पनि भयो। निर्वाचन आयोगले कार्तिकको 9 गते, त्यो 75 सालको कार्तिकको 9 गते तपाईँहरूको पार्टी अलग अलग छ, मिल्दैन त्यो भनेर फैसला गर्यो। तर उहाँहरू अदालत जानुभएको छ। अनि यस्तो बेलामा सर्वोच्च अदालतले फैसला गरिदियो कि अब हामीहरू सडकमा थियौँ, सडकबाट भर्खर आराम गरेका थियौँ। किनभने 77 सालको पौष 5 गते कमरेड केपी ओलीले जे घटना घटाउनु भयो, संसद विघटन जे गर्नुभयो त्यो गलत गर्नुभएको थियो। त्यसका विरुद्धमा हामी सडकमा थियौँ र वास्तवमा भुइँ कपाडामा लागेको धुलो मैले पनि टकटक्याउन नपाइरहेको एउटा अवस्था थियो। तर सर्वोच्चले यस्तो फैसला गरिदियो। अब जहाँसम्म तपाईँले एउटा बिचमा एउटा कुरा राख्नुभएको थियो, अर्को पार्टीलाई भोट हाल्दाखेरि पनि कारबाही नहुने, सर्वोच्चले त्यो निर्णय गरिदियो। तर तपाईँलाई म आश्चर्य लाग्छ, यस्तो संविधानमा यस्तो प्रावधान राख्ने धेरै नेताहरू, शीर्षस्थ नेताहरू मध्ये एकजना कमरेड केपी ओली हो 2072 सालमा। किनभने सरकार बन्न पाएको छैन, विघटन कहिले होला, गठन भएको छैन, विघटनको निम्ति मान्छेहरू कोसिसहरू गर्ने। त्यसले गर्दाखेरि यस्तो एउटा प्रावधान राखौँ कि एउटा आएको प्रधानमन्त्रीले, एउटा विश्वासका साथ आएको प्रधानमन्त्रीले 2 वर्ष 3 वर्ष त काम गर्न पाओस् न भन्ने ढङ्गले यो गरिएको थियो। र एउटा कुरा त यो, अर्को कुरा राष्ट्रले सधैँ निर्वाचन थाल्दैन। हुन त कमरेड केपी ओली के भन्छ भनेदेखि जनादेश लिन जाने, विघटन गरेर जनताको बिचमा जाने गलत हो। तर कुरा के हो भने नेपाली जनताले र हाम्रो संविधान दुवैले पटक पटक तिमी के अरे जनतामा गइहाल, निर्वाचन सम्पन्न भएको छैन र सरकार बनेको छैन, फेरि त्यसलाई विघटन गरेर फेरि चाहिँ चुनावमा गइहाल भन्दैन यो। तर उहाँले यो कामहरू गर्नुभयो। ठिक छ, घटनाक्रमहरू घटे होइन, तपाईँहरूले नयाँ पार्टी बनाउनु भयो, अलिअलि त पुरानो पार्टी प्रतिको माया कता कता दर्शिन्छ होला होइन? तपाईँले बोल्ने क्रममा पनि हाम्रो पार्टीको अध्यक्ष केपी कमरेड भनिरहनु भएको छ होइन? मजाले दर्शिन्छ, त्यो पार्टीप्रति धेरै माया छ, धेरै माया अलिअलि भन्छ क्या, यो अहिले तपाईँ धेरै माया छ, छिट्टै मिल्नुहुन्छ भन्छ। तर धेरै माया छ, त्यही माया भएको कारणले छिट्टै मिल्दै हुन्छ। तर कुरा के छ भने हामी टाढा छौँ, मिल्ने जहाँसम्मको कुरा गर्नुभयो नि, मान्छेहरूले दुईवटा कुराहरू गर्छन्। दुईवटा कुराहरू के गर्छन् भने हिजो 2054 सालको फाल्गुनको 21 गते झापाका क्रान्तिकारीहरू जसलाई चाहिँ त्यतिखेरको निरङ्कुश पञ्चायती शासनले मारिदिएको थियो र त्यो दिन वास्तवमा शहीद दिवस मनाउनु पर्ने बेलामा हाम्रो पार्टी, हाम्रो गौरवशाली पार्टी नेकपा एमाले फुटिरहेको थियो। नेकपा एमाले र नेकपा माले भइरहेको थियो। 2058 सालको फाल्गुन 3 गते गएर त्यो दुईवटा पार्टी एक भयो। कमरेड वामदेवहरू चुनावमा जानुभयो, 6% मत ल्याउनुभयो, तर एक सिट पनि जित्नु भएन। एकीकृत समाजवादी पनि त्यस्तै होला भन्ने यस्तो मान्छेको कल्पना गर्छन्। यसमा मैले अलिकति आफ्नो विचार राख्न चाहन्छु। सबभन्दा पहिले त के हो भने नि 2054 सालको फुटमा नेकपा मालेले फुटको औचित्यता साबित गर्न सकेन। त्यसले गर्दाखेरि उहाँलाई धेरै ठुलो दुर्घटना भयो। सबभन्दा लोकप्रिय व्यक्तित्व कमरेड मनमोहन, त्यो बेलाको सरकारको उपप्रधान मन्त्री माधव नेपाल, जसले रक्षा र परराष्ट्र मन्त्री हेर्थ्यो लोकप्रिय सरकार 51को सरकारको पालामा, त्यो व्यक्तिहरूसँग असहमति राखेर विचारको आवरण देखाएर उहाँले गर्नुभयो। तर
आम एमाले कार्यकर्ताले मनमोहन र माधवले के गल्ती गर्नुभएको थियो र पार्टी फुटाएको यस्तो खालको कुराहरू रह्यो कि एउटा त यो रह्यो। त्यसमाखेरि फुटको औचित्यता उहाँले साबित गर्न सक्नु भएन। सबभन्दा लोकप्रिय जस्तो अहिले कसरी गर्नुहुन्छ फुटको औचित्य तपाईहरु भन्नुहुन्छ त्यही जब हो। अनि अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने नि माले त्यतिखेर मालेको रूपमा मात्र रह्यो, जति छ आफ्नो मात्रै समर्थन गर्दै रह्यो, एमाले आमाले रह्यो। यद्यपि एमाले त्यो बेलामा 71 सिट जितेको थियो। यद्यपि त्यही बेलामा मनमोहन अधिकारी बित्नु पनि भयो, दुर्घटना पनि भयो, वैशाखको 6 गते यस्तो भयो। अहिले चाहिँ के छ भने कमरेड केपी ओली धेरै महत्त्वपूर्ण ठाउँमा 2/3 सरकार 275 मा 174 सिट प्राप्त गरेको 2/3 झन्डै 2/3 सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले राम्रोसँग सरकार चलाउनु होला, अगाडि बढ्नु होला भन्दाखेरि चाहिँ उहाँले आफू पनि हट्नुभयो, संसद विघटन गर्नुभयो। एकपटक होइन, पटक पटक 2078 सालको जेठको 8 गते आम नेपाली जनता आनन्दले सुतिरहेको बेलामा चाहिँ तपाईहरुले सरकारलाई आफ्नो जस्तै ठान्नु भएन कहिल्यै पनि? जन्म थियो। त्यसको रक्षा नै गर्नु भएन। त्यस्तो कमरेड केपी ओलीले गर्नुभयो र आफ्नो एकदम एक्लो यात्रा गर्नुभयो। उहाँलाई त भन्नुहोस् न, जेठको 76 सालको मङ्सिरको 4 गते कमरेड केपी ओलीले हिजो आलो पालोको सहमति भए पनि तपाईँ नै चलाउनुहोस्, मैले तपाईँलाई आज यो कुरा गरिरहेको बेलामा मैले प्रचण्डको पक्षपोषण गरे होइन, म प्रचण्डको पक्षपोषण गर्न पनि चाहदिनँ। तर प्रचण्डले के बुझ्नुभएको थियो भने आलो पालोको नाममा मैले प्रधानमन्त्री दावा गरेँ भने 2075 सालको जेठको 3 गते गरिएको एकता सिसा जस्तै फुट्छ। त्यसले गर्दाखेरि म एकता चाहन्छु, कमरेड केपी ओली नै प्रधानमन्त्री हुनुहोस्। वास्तवमा यो भित्र यो आशय लुकेको थियो। यसलाई 2077 सालको भाद्रको 26 गते थाई कमिटीको बैठक गरेर यसलाई निर्णय पनि गर्यो। हिजो त्यो 2 जना व्यक्तिको चाहिँ सहमति थियो, यसलाई पार्टी कमिटीको निर्णय बनायो। तर पनि कमरेड केपी ओलीलाई के खालको भूत जागेको हो, के खालको मात जागेको हो, यस्तो ठुलो एकता उहाँले चाहिँ वास्तवमा चकनाचुर गर्नुभयो। हो ठिकै छ ल, ए माओवादीसँग त भयो, माधव नेपाललाई पनि ढोका बन्द गरियो। आउँछस् त गइस् भनेर ल्याए, त्यो आउँछस् भनेर बैठो। अब एउटा कुरा तपाईँको विषयवस्तु प्रसङ्ग अर्को थियो, तर पनि हाम्रो पार्टी नेकपा एमालेको एउटा बडा राम्रो संस्कार छ कमिटी चलाउने। त्यो संस्कार के छ भने पदाधिकारी हुनुहुन्छ, उहाँहरूले एजेन्डा तयार गर्नुहुन्छ। अझै पनि तपाईँको पार्टी एमाले? सुन्नुहोस् है त, हाम्रो पार्टी पहिलाको एमालेको हाम्रो राम्रो कल्चरको बारेमा कुरा गरेको अघि मैले तपाईँलाई। कुनै पनि बैठक सुरुवात गर्ने विशेष गरेर केन्द्रीय कमिटीको बैठक सुरुवात हुनुभन्दा पहिले हाम्रो पार्टीको कल्चर, संस्कार र विधि कस्तो थियो भने नेताहरू पदाधिकारी कमरेडहरू बस्ने, त्यस पछाडि एजेन्डा के एजेन्डा छलफल गर्ने, थाई कमिटीको बैठकमा मजाले छलफल गरेर निर्णय गर्ने, अनि केन्द्रीय कमिटीको बैठक राखेर अनुमोदन गर्ने। त्यस्तो हाम्रो कल्चर थियो। हामी पनि के चाहन्थ्यौँ भने फाल्गुन 23 गतेको फैसलापछि केपी कमरेड जेएन कमरेड, केपी कमरेडभन्दा धेरै सिनियर कमरेडहरू हुनुहुन्छ माधव र जेएन, उहाँहरू बिचमा बस्नुहुनेछ। हामी बिचमा हुने नहुने धेरै कुराहरू भयो, गलत पनि गरियो। फाल्गुन 11 गते फैसला आयो, फाल्गुन 13 गते फैसला आयो। मैले पनि जानेर गरेँ, बुझेर गरेँ, जे परिणाम छ भनेर गरेँ। पौषको 5 गते घटना गरेँ। अब स्थिति नयाँ ढङ्गले चलेको छ, नयाँ ढङ्गले जानुपर्छ भनेर वार्ता गर्नुहुन्छ भनेर सोचिरहेको बेलामा त फाल्गुन 28 गतिको बैठक। त्यो पनि कस्तो भन्नुहुन्छ भने सबै पदाधिकारी खारेज, हगि आफू र महासचिव मात्रै रहेको स्थायी कमिटी, पोलिट ब्युरो खारेज, अनि भएनभएका पार्टी सदस्य नभएका मान्छेहरूलाई पनि केन्द्रीय कमिटीमा अनि गरेर 264 बनाउनु भयो उहाँले। हेर्नुहोस् अघि यो चाहिँ त भएन भनेर चैत्र 2 गते वार्ता गऱ्यौँ, उहाँहरूले मान्नु। मैले गरेको डिसिजन तपाईँ अगाडि वामदेवको उदाहरण दिँदै हुनुहुन्थ्यो, 54 सालको उदाहरण दिँदै हुनुहुन्थ्यो। त्यति बेला अहिलेको भन्दा ठुलो आकार 40% को होइन भन्दा बढी बनाएर पार्टी विभाजन भएको थियो। अहिले त तपाईँहरू सानो एकदम 20%, त्यो पनि कसरी पुर्याउने भन्ने खालको स्थितिमा पार्टी विभाजन गर्नुभएको छ। त्यो तलको जनप्रतिनिधिसँग आउँदाखेरि त देखिएन त्यस्तो चाम। कसरी हाँक्नुहुन्छ पार्टी? अच्छा, यसमा रमिलो कुरा के रहेछ भन्नुहुन्छ नि, जब मान्छेले विभाजनको औचित्यता साबित गर्न नसके पछाडि ठुलो भएर पनि त्यो छिटै सानो हुँदो रहेछ। यस्तो एउटा रहेछ। हेर्नुहोस्,
अहिले हामी मान्छेहरूले तुलना गर्छन् कमरेड केपी ओलीको कत्रो अजङ्गको पार्टी छ, माधव नेपालको कत्रो सानो छ, अझ भन्दा 20% पुर्याउन गाह्रो पऱ्यो, 23जना मान्य सांसद छन्, माथि र तलको गर्दाखेरि अहिले 31-33 पुगेको छ, अझ त्यो हाम्रो वामदेवको श्रीमती तुलसा र अनि त्यस पछाडि के अरे चाहिँ हाम्रो जीवराज आश्रित पत्नी कमरेड माया नेपानेको अझ के हुन्छ थाहा छैन मलाई, त्यो यति सानो सङ्ख्या भनिन्छ। तर के हुँदो रहेछ भने जसले विचार नै गलत बोक्नुहुन्छ होइन, त्यो ठुलो भए पनि सानो हुन्छ, जसले विचार सही बोकेको छ भनेदेखि समयको क्रममा त्यो सानो ठुलो हुन्छ, यो हुन्छ। होइन, मेरो प्रश्न के भने तपाईँको पार्टीको औचित्य मैले बुझेँ तपाईँको एमाले अध्यक्ष केपी ओलीलाई दोष बोकाएर त्यो दोषको थुप्रोमा टेकेर अग्लो देखिन्छु भन्ने मात्रै हो कि जनतासँग जोडिएका त्यस्ता सवालहरू जसले जनजीविकालाई माथि उठाउन सकोस् त्यस्ता पनि केही छन्? त्यो पनि एउटा कुरा हो। हाम्रो पार्टीको नीति के हो भन्नुहुन्छ भने आम जनताको भावना जित्ने, चुनावमा भाग लिने, मत लिने, संसदमा बहुमत ल्याउने, सरकार चलाउने र देश र जनताको आवश्यकताहरू पुरा गर्ने हाम्रो पार्टीको हो। त्यो मौका कमरेड केपी ओलीले पाउनुभएको थियो। केपी ओली कमरेडले के को रिस हो संसदप्रति यस्तो कि उहाँले मौका पाएपछि विघटन गरिहाल्ने? मलाई त तपाईँको उसमा भन्दाखेरि केपी कमरेडले सबै कुरा त्याग गरेर पनि संसद जोगाउनु पर्थ्यो। आखिर उहाँलाई प्रधानमन्त्रीबाट राजीनामा गरेर त भनेको थिएन, तपाईँ हटिहाल त भनेको थिएन। तर उहाँ जोरी खोज्दै मेरा सिङ तिखा छन् भनेर पत्थरमा चाहिँ उद्याउनु खोज्छ भनेदेखि घटना घट्छ। फाल्गुन के अरे जस्तो सुकै अस्ति पनि पौषको 5 गतिको घटना उसले घटाउनु हुँदैन थियो। ठिक छ, पार्टी यो स्थितिमा आयो, तपाईँहरू विभाजन गरेर अगाडि बढ्नुभयो, अब पनि केपी ओलीलाई गाली गरेर केपी ओलीको दोषको थुप्रोमा टेकेरै अग्लो बन्ने कि तपाईँहरूका आफ्ना केही एजेन्डाहरू छन् जसले गर्दा जनतासँग स्थापित भइन्छ? हामीहरू काफी एजेन्डा छ। त्यसमध्येको एउटा कुरा के छ भनेदेखि नि तपाईँले नयाँ पार्टी किन गठन गर्नुभयो? सरकार घटनादेखि लगाएर यत्रो समयसम्म घटना किन घट्यो, पार्टी किन नयाँ गठन गर्नुभयो भन्ने कुरा त केपी ओलीमाथिको दोषको बारेमा त जनताको बिचमा प्रश्न पार्नै पर्छ। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी, 2 वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रफिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वास,
सिर्जना चोक पोखरा। 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806630506, मधुसूदन बस्याल 980663 बालकृष्ण बस्याल 9815181437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिख्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसी औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1 पोखरा। फोन नम्बर 0165364552, 9801435504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा। नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4 पोखरा कास्की। मोबाइल नम्बर 9846 32154। हामी अब देश र जनताको हितको निम्ति हामीले हाम्रो महाधिवेशनका फैसलाहरू, हामीले तयको घोषणाहरू, हामीले हाम्रो पार्टीको केन्द्रीय कमिटीका अबका निर्णयहरूलाई आधार मानेर हामी अगाडि बढ्छौँ। र यसमा अघि तपाईँले एउटा कुरा गर्नुभएको थियो र हामी मान्छेले के भन्छन्, केपी ओलीसँग फुटेको पार्टी यो यत्तिकै हुन्छ र सुक्दै जान्छ, यस्तो होइन। हामी बढ्दै जान्छौँ, यस्तो बढ्दै जान्छौँ। जस्तो हेर्नुहोस् न, केपी ओलीसँग एउटा हामीले सबै कम्युनिस्टहरूले एकता गर्ने कुराहरूमा चाहिँ यो केपी ओलीतिर चाहिँ को कम्युनिस्ट लाग्लान् र हो। अहिले फेरि तपाईँ प्रश्न गर्न सक्नुहुन्छ, ऊ बादल त लागेका छन् नि, ऊ अरू नेताहरू पनि लागेका छन् भन्ने होला। तर तपाईँलाई मैले पाएको इन्फर्मेसन के छ भने, एज इट इज पोजिसन यदि माओवादीले दिन्छ भने उहाँहरू छोडेर जाँदै हुनुहुन्छ। तर प्रचण्डहरूको पार्टीहरूले उहाँलाई एज इट इज पहिलाको पोजिसन, जस्तो तेस्रो पोजिसन थियो बादलको, यस्तै थाई कमिटीका लिडरहरू हुनुहुन्थ्यो। तर एकीकृत नेकपा माओवादी प्रचण्डको पार्टीले दिएको धोका अनुसार उहाँहरूको निम्ति त्यति धेरै रातो कार्पेट ओछ्याइहाल्ने खालको अवस्था छैन र टाँसिएर बसी। तपाईँको चिन्ता गर्नुहोस् न। अब एमालेको माओवादीको चिन्ता गर्ने त उहाँहरूको होला नि त। तपाईँहरू त नेकपा एकीकृत समाजवादी हो होइन? कास्की गण्डकी प्रदेशको कुरा गर्यो भने तपाईँहरू हिजो नेकपा एमालेमा हुँदाखेरि पनि त्यस्तो बलियो हुनुहुन्थेन, अहिले पनि हुनुहुन्न। कसरी अगाडि बढ्नुहुन्छ? यसमा तपाईँ गण्डकी प्रदेशको एउटा सचिव पनि हो। हाम्रो पीडाको कुरा तपाईँलाई एउटा गरौँ। पार्टी एकता चुनावी एकताको कुरा भइसके पछाडि केपी ओलीले गण्डकी प्रदेशमा मात्रै होइन देशव्यापी रूपमा के गर्नुभयो भने आफ्नो ठाउँमा आफ्ना मान्छेहरूलाई उम्मेदवारी, जो आफ्नो मान्छेको दाबी पुग्दैन त्यहाँ चाहिँ उहाँले प्रचण्डलाई छोड्नु, सबै पार्टी प्रचण्डलाई छोड्नु। त्यसो गर्दाखेरि गण्डकी प्रदेशमा एकजना मान्छेले मात्रै माधव नेपालको समूहले पाएको थियो, इन्द्रलाल सापकोटा बागलुङको। नत्र भने सबै 36वटा स्थानमा उहाँ पनि अहिले तपाईसँग हुनुहुन्छ। 36वटा स्थानमा 35वटा स्थानमा प्रचण्ड र चाहिँ केपी ओलीका मानिसहरू मिलेर लडे। एउटा उहाँले चाहिँ पनि अब तपाईँले प्रश्न जोडिहाल्नुभयो, मैले त यस्तो कल्पना गर्दिनँ थिएँ। र हाम्रो इन्द्रलाल सापकोटाको कुरा गर्नुभयो, 4 र 5 गतिको चैत्र 4 र 5 गति बेला हामी सँगै थियौँ। निकै क्रान्तिकारी कुरा गर्नुभएको थियो उहाँले। विभाजन यो केपी कमरेडकोले देखाउनु भएको जुन अहङ्कार छ, एक्लो प्रवृत्ति छ, सामूहिक प्रणालीमा विश्वास नगर्ने, विधि र पद्धतिमा विश्वास नगर्ने
जुन उहाँको दृष्टिकोण छ निकै चर्को ढङ्गले विरोध गर्नुभएको थियो। हाम्रो गण्डकी प्रदेशलाई सहजीकरण हाम्रो गोकर्णले गरिरहनु भएको थियो। गोकर्णले हामीलाई निकै कडा ढङ्गले हाम्रो विचार राखेर केपी ओलीका विरुद्धमा विचार राख्नको निम्ति उत्साहित गर्दै हुनुहुन्थ्यो उहाँले। अहिले के भन्नुहुन्छ त्यो सेकेन्डरी कुराहरू। त्यस्तै चाहिँ हाम्रो इन्द्रलाल सापकोटाले पनि भन्नुहुन्थ्यो र भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो भने एकता कम्युनिस्ट पार्टीहरूको बिचको एकता हामीले जोगाउनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। यसको भनिरहेको बेलामा हामी के बुझ्थ्यौँ भने हामी केपी ओलीसँग त बस्न सक्दैनौँ, हामी छुट्टिनुपर्छ, त छुट्टिए पछाडि पनि बाँकी रहेका सबै कम्युनिस्ट पार्टी बिचमा एकता गर्नुपर्छ भन्ने थियो। तर पछिल्लो कालमा उहाँले अब उहाँमा धेरै बदलाव आयो र अहिले हामीसँग हुनुहुन्न। हामीसँग अब दोस्रो तहको 10 जना नेता इन्द्रलाल सापकोटा लगायत अरू नेताहरू तपाईँहरूले सम्झिने, अहिले पछिल्लो गीत सम्झिने पानी छम्किने त्यही नै हो नि होइन, उहाँहरूलाई सम्झिने। यद्यपि सङ्गठन कसरी अगाडि बढाउनुहुन्छ, आकर्षण कसरी पैदा गर्नुहुन्छ होइन, भोलिको भविष्य तपाईँले सुन्दर देखाउनु भयो भने न तपाईँप्रति आकर्षित हुने हो। तपाईँहरू के भन्दै हुनुहुन्छ भने काङ्ग्रेससँग तालमेल गर्छौँ, माओवादीसँग तालमेल गर्छौँ, अरू उपेन्द्र यादवसँग तालमेल गर्छौँ आदि इत्यादि भन्दै हुनुहुन्छ। त्यो हो कि तपाईँहरूको आफ्नो केही हो? सबभन्दा पहिले त एउटा कुरा के बुझौँ भन्नुहुन्छ भने नि भोलि चुनाव लडिएला जित्नकै निम्ति मात्रै सबै कुरा गरिएला होइन, यस्तो होइन। एउटा क्रान्तिकारी धार समर्थन गरेर अगाडि बढ्ने, जनताको मन जितेर अगाडि बढ्ने पनि कुरा हो। हामीसँग लागेका नेताहरूले एक दुईवटा चुनावमा धेरै सङ्घर्षहरू गर्नु पर्ला, आशाअनुसारको परिणामहरू नआउला, हुनसक्ला यस्तो कुराहरू। तर हामीहरूले चाहिँ त्यो मात्रै सोचेर हामी यो ठाउँमा आइपुगेका छैन। मैले सोधे ठोस जवाफ तपाईँले दिनुभयो। ठिक छ, त्यो क्रान्तिकारी धार भनेको केपी ओलीलाई गाली हो? केपी ओलीलाई मात्रै गाली होइन, हामी आफ्नो दृष्टिकोणहरू पनि अगाडि सर्ने हो। हाम्रो देशमा नेपाली विशेषता अनुसार हामीले विचार अगाडि सार्दै अगाडि बढ्ने हो, मार्क्सवाद लेनिनलाई अगाडि बढ्ने हो, जनताको बहुजनवादको जबरजको मूल्य र मान्यतालाई अगाडि बढाएर हामी लाने हो। अब यसमा हाम्रो केन्द्रीय कमिटीको बैठक अब पर्सि 5 गतेदेखि बस्दैछ। हामीले सबै धारणाहरू हामी त्यतिखेर क्लियर गर्दैछौँ। हामी सबै आफ्नो धारणा कस्तो बनाउने, जनताको बिचमा कसरी जाने, के कुराहरू गर्ने, केपी ओलीका गलत कुराहरू पनि के हुन् त्यो पनि कुराहरू आउँछन्। यी सबै कुराहरू पर्सि 5 गतेदेखि केन्द्रीय कमिटीको बैठकले निर्धारण गर्दैछ। साँच्चै कस्तो छ गण्डकी प्रदेशमा अवस्था? जनप्रतिनिधिहरूले त पत्याएन? जनप्रतिनिधि पढाउनु, तर हाम्रो आम कार्यकर्ताहरू जनताहरूले पत्याइरहेछ। आजको कार्यक्रम पनि तपाईँले देखिहाल्नुभयो। हाम्रो कार्यक्रम आज भव्य भएको थियो, 2टा उद्घाटन कार्यक्रम पनि भव्य भएको थियो पार्टीको कार्यालय र यतापट्टिको हाम्रो नेता कमरेडहरूले विचार मन्तव्य प्रकट गर्ने कुरामा सहभागी हुनुभएका कमरेडहरूको पनि भव्य कार्यक्रम उपस्थिति भएको थियो र भव्य कार्यक्रम सम्पन्न हामीले गरेका थियौँ। अलिकति तामझामको सन्दर्भको चर्चा गरौँ। यस अगाडि माधव नेपाल पोखरा आउँदाखेरि त्यो खालको तामझाम देखिन्थेन। हिजो चाहिँ एयरपोर्टबाट लेक साइड पुग्ने सन्दर्भमा अलिकति तामझाम देखियो। भनेको केपी ओलीको सिको गर्नुपर्ने रहेछ भन्ने लागेर हो? त्यस्तो भन्दा पनि अब कार्यकर्ताले आफ्नो नेता हाम्रो नेपालकै सुन्दर नगरी पोखरामा एउटा महत्त्वपूर्ण कार्यक्रम उद्घाटन गर्ने सन्दर्भमा हामी पनि स्वागत गर्न जाउँ भन्ने कार्यकर्ताहरूको मन भावना रह्यो। र अर्को यसमा कुरा के रह्यो भन्नुहुन्छ भने कहाँ छन् गण्डकी प्रदेशमा चाहिँ जम्मै केपी ओलीका छन् नि, कहाँ छन् माधव नेपालको भन्ने कुरामा हामी पनि छौँ भनेको देखाउनलाई पनि केही एउटा कुरा यो पनि त हो। यद्यपि हामी चाहिँ यस्तो धेरै चालढाल देखाउने, नेताहरूको अघि पछाडि लाग्ने होइन र नेताहरूको परिचित हुने, काममा होइन, व्यवहारमा होइन, जनताको जीवनमा होइन, यो कुराहरू चाहिँ गलत प्रवृत्ति हो। यसलाई चाहिँ त धेरै बढावा दिन हुँदैन। यद्यपि प्रतापलाल श्रेष्ठसँग मैले कुरा गर्दा तपाईँको जीवन सामान्य होइन, त्यो ढङ्गले अगाडि बढाइरहनु भएको छ, त्यो तडक भडक देखिन्न। कम्युनिस्टहरूले जुन खालको सपना बोकाए तपाईँहरूले बोकाउनु भयो, हामीले जित्यौँ भने भन्नुभयो नि होइन, त्यो खालको जनताले चाहिँ स्थायित्व आउने गरी मतदान पनि गरे। त्यो विश्वास त तपाईँहरूले कायम गर्न सक्नु भएन। त्यो फुटेर होस् या जुटेर त्यहीँ रहेकाहरूको सवालमा होस्, जनतासँग जान त अलिकति अप्ठ्यारै छ क्यारे होइन? राम्रो कुरा गर्नुभयो। जनतासँग जान अप्ठ्यारो पर्यो होला, अथवा जनताले के प्रश्नहरू उभ्याउँछन्, त्यो उभ्याएको प्रश्नको जवाब दिन सकिँदैन कि होला। हामीले पार्टी विभाजन गर्दाखेरि धेरै कारणमध्ये एउटा यही कारण हो। सरकारसँग जुन अपेक्षा गरेका थियौँ त्यो अपेक्षा अनुसार सरकार चलेन होइन। यसको मतलब फेरि यो होइन है
कमरेड खड्गप्रसाद ओली हाम्रो ले अथवा नेकपा एमालेको अध्यक्ष अथवा हाम्रो पहिलाको प्रधानमन्त्रीले काम गर्नु होइन यस्तो होइन, धेरै कामहरू उहाँले गर्नु पनि भएको छ। तर अपेक्षा अनुसार, हाम्रो अपेक्षा अनुसार हामी पार्टी जसरी साँच्चै के काम गर्नुभयो सुनौ न। सबभन्दा पहिले केपी ओलीको अगाडि जुन खालको जस्ता व्यक्तिहरूको अघि पछाडि लागेको देखियो, जसलाई नजिक देखाउनु भयो, दुःख पाएका कार्यकर्ताहरू जसले जिन्दगीभरि एक पार्टी भनेर लागे, ती पार्टी चाहिँ केपी ओलीका नजिक नहुने भए, टाढा उनका लागि चाहिँ अर्कै जो मान्छे त होइन। प्रधानमन्त्रीको रूपमा केपी ओलीले गरे राम्रा काम के देख्नु भयो? राम्रा कामहरू नभएका होइनन् भन्नुको के हो त? होइन, कमरेड अब धरारै तपाईँ हेर्न सक्नुहुन्छ, रानी पोखरी तपाईँ हेर्न सक्नुहुन्छ। उहाँकै पालामा मेलेम्ची पनि आएको थिए, यद्यपि डिस्टर्बेन्स भयो। अब उहाँकै पालामा वास्तवमा चाहिँ अप्पर तामकोशी 456 पनि आएको थियो। उहाँकै पालामा कैयौँ के अरे चाहिँ स्वास्थ्य केन्द्रहरू उद्घाटन भएका छन्। उहाँकै पालामा कैयौँ बाटाहरू उद्घाटन भएका छन्, कैयौँ बाटाहरू निर्माण भएका छन् नि त उहाँको पालामा पनि। अनि भएको रहेछ त, तपाईँहरू के भएन भन्नुहुन्छ फेरि? यति मात्रैको लागि हामीले सरकार बनाएको हो र? यति गर्नको लागि जसको चाहिँ मतलब चाहिँ भनेको त्यो पनि गर्न हुन्थेन भन्ने होइन, त्यस्तो जरुर होइन। उहाँले गर्नुभएको थियो जुन स्पिडका साथ, जुन चाहिँ मतलब योजनाका साथ, नेताहरूको सुझाव अनुसार, कार्यकर्ताको सुझाव र भावना अनुसार जुन स्पिड र गतिले बढ्छ भन्ने लाग्थ्यो, बढेन। यो कार्यक्रम त भनौँ न अरू सरकारमा आए पनि गर्थे कि के गर्नु? त्यसो भए के गर्नु पर्थ्यो? होइन, सबभन्दा पहिले त तपाईँलाई अब हाम्रो कोभिड लाग्दाखेरि ओम्नी ग्रुपसँगको जुन सम्बन्ध रह्यो त्यो एकपटक उहाँले भनेर भनिदिनु भयो, त्यसले ठुलो घाटा लाग्यो। बुढौली भत्तालाई 5000 पुर्याउने कुरामा युवराज अर्थमन्त्री हुँदाखेरि पहिलो वर्ष बजेट भाषण गर्दाखेरि नै 3000बाट 4000 बनाउन सकिन्थ्यो। ठिकै छ, ल सबैलाई बढाउन सकिन्थ्यो भने अब मतलब 80 वर्षभन्दा बढीका बुढाहरूलाई एउटा 70 वर्षलाई गरे हुन्थ्यो, 90 वर्षका बुढाहरूले एउटा जसरी पनि पुर्याएको हुन्थ्यो। उहाँले चाहिँ युवराज खतिवडाले बजेट पास गर्दा त वास्तवमा त आम एमाले कार्यकर्ता यति नराम्रो शिथिलीकरण चिसिया थियो कि नेकपा एमालेको अथवा नेपाल कम्युनिस्ट पार्टी एकीकृत अथवा त्यतिखेर गठबन्धन एकता भइसकेका थिएन। त्यो गठबन्धनको सरकारको अर्थमन्त्री ल्याएको बजेट चाहिँ जनताले वाह गर्ने हुन्छन् भनेर भनेको त चिसिने खालको थियो। हुँदा चाहिँ के पनि गरिआएर छन् भन्नुहुन्छ भनेदेखि नि 75-76 को बजेटमा 76-77 को बजेटमा पनि एमसिसीलाई बस बजेट छुट्याइरहेको रहेछ। हेर्नुहोस्, यस्तो पनि कामहरू गरिरहेको छ, मतलब नसानी कामहरू भइरहेको रहेछ। यस्तो जो तपाईँहरूले पत्तै पाउनु भएन हो? पत्तै पाएन। हामी त पुरै छुन्नु न, हामी त तलैकै कार्यकर्ताहरू पऱ्यौँ। उनकै नजिक ढलिमली गर्ने खालका मान्छेहरू जस्तो भन्नुहोस् न, अब भीम रावल जस्ता मान्छेहरू त सिनियर लिडर हुने, उनीहरूले पनि थाहा नपाएको केही 75-76 5 करोड, त्योभन्दा पछिल्लो वर्षमा 6 करोड 30 लाख, 6 अरब 30 करोड होइन 5 अरब 6 अरब 30 करोड, अनि पछाडि 5 अरब 72 करोड छुट्याएको थियो। यो वर्ष कति छुट्याएको छ अझै थाहा भइसकेको छैन, अनुमोदन भएको छैन। यस्तो गरिरहेको छ जो के अरे चाहिँ मतलब एमसिसी संसदबाट अनुमोदन हुनुपर्छ भनिएको छ। तर यद्यपि प्रावधानमा हुनुपर्छ भन्ने छैन, तर के कसको आदेश हो? किनभने अब सरले पनि मतलब तपाईँले पनि हेर्नुभएको होला कि त्यो ब्ल्याक एन्ड व्हाइट पेपर 72 पेज 73 पेज पढ्न त पढ्नुभएको होला, जहाँ कहीँ पनि छैन त्यो कुरा। ठिक छ, अब अगाडि बढिसक्नुभयो। पार्टीहरू बलिया बन्नुपर्छ, लोकतान्त्रिक बन्नुपर्छ, जनताको सेवा गर्ने बन्नुपर्छ, होइन? यसमा दुई मात्र आएन। त्यस्ता पार्टीहरूले मात्रै परिवर्तनलाई संरक्षण गर्न सक्छन्। आज हामी 7 वर्ष प्रवेश गरेको संविधान दिवस मनाएका छौँ। यो संविधानका मूलभूत आधारभूत कुराहरू छन्, होइन? जसलाई बलियो बनाउने कुरा। कतिपय कुराहरू सङ्घीयताबाट अलिकति ब्याक हुने जस्ता कुराहरू ठुला भनिएका राजनीतिक दलहरूबाट हुन थालेका छन्, होइन? धर्मनिरपेक्षताबाट ब्याक हुने कुराहरू ठुला र भनिएका राजनीतिक दलहरूबाट हुन थालेका छन्। त्यति मात्रै होइन, समावेशिताको सन्दर्भमा पनि पुनर्विचार गर्नुपर्छ भन्ने खालका कुराहरू हुन थालेका छन्। यसले यो संविधानलाई बलियो बनाउँछ? तपाईँले साह्रै राम्रो प्रश्न गर्नुभयो। कमरेड नेकपा एमालेबाट अध्यक्ष कमरेड केपी ओली नेतृत्व गरिरहेको बेला हामी बिछोड अथवा हामी छुटिएका छौँ र अर्को पार्टी धेरै कारणहरूमध्ये एउटा कारण यो पनि हो।
संविधान खुल्छ नि कसरी। उहाँले यति पनि हेर्नु भएन हाम्रो खड्गप्रसाद ओलीले कि 2059 सालको जेठको 8 गते शेरबहादुर देउपाले मध्यावधि निर्वाचन गर्दा असोज 18 गतेको घटना घट्यो र संविधान कोल्याप्स भयो। 2069 सालको जेठको 14 गते डाक्टर बाबुराम भट्टराईले संविधान सभा कोल्याप्स गरिसके पछाडि के भयो यति पनि थाहा छैन। कमरेड केपी ओलीले पौषको 5 गते संविधान घोषणा गर्दा तपाईँको रेकर्ड होला आँकडा होला वैशाख 78 सालको वैशाखको 17 र 27 गते झन्डै 201 दिन र 198 जना एक दिन मान्छे मरेका छन् अघि। हाम्रो कमरेड केपी ओली सम्झिमती गर्नेदेखि संविधान अनुकूल गर्दै गर्नु भएन, संविधान कुल्चने कोसिस गर्नु। यसरी कुल्चँदै जाँदा विगतको प्रधानमन्त्रीहरूले कुल्चँदा कुन मार खायो, देशले कुन मार। एउटा राष्ट्रको एउटा महत्त्वपूर्ण व्यक्तिले निर्णय गर्दाखेरि उसले मात्रै दुःख पाउँदैन रहन्छ, देशले नेपालले दुःख पाउँदो रहेछ। कमरेड केपी ओलीले गर्नुभयो एउटा यो गुरायो। अब हामी चाहिँ यो संविधानप्रति प्रतिबद्ध छौँ। तर कमरेड केपी ओली अब फेरि तपाईँले भन्नुहोला कमरेड केपी ओली के कुरा आउँछ अहिले जसको चर्चा गर्न योग्य हुन्छ उसको चर्चा हुन्छ। अब यो केही समय रहला, त्यसमध्ये पनि आज त ज्यादै महत्त्वपूर्ण हो कि हामी संविधानको रक्षार्थ यो संविधान बचाउनपट्टि लागेका छौँ। र जहाँसम्म तपाईँले धर्मनिरपेक्षताको बारेमा संहिताको बारेमा प्रश्न चिन्ह राख्नु, यदि यो प्रति कसैको विश्वास र अविश्वास र प्रश्न छ भने त्यो खड्गप्रसाद ओलीसँग छ। त्यसै भएर हामीले यो गरेका छौँ। हुँदा यो त कस्तो हो भन्नुहुन्छ भने नि तपाईँले थाहा पाउनुहुन्छ कमरेड केपी ओलीले त संविधानमा भएको व्याख्या, संविधानमा जुन प्रावधान छ प्रावधान अनुसार मान्छेले नागरिकता होइन, नागरिकता अध्यादेश ल्याउनु थियो उहाँले। संविधानको भावना र प्रावधानलाई कुल्चेर ल्याउनु थियो जहाँ 1,90,726 जना मान्छेहरूले नागरिकता पाउँदै थिए। अझ त्यसलाई बदल्नको लागि अग्नि खरेलको नेतृत्वमा कार्यदलय बनिरहेको थियो, बुझ्नु नि। त्यसले गर्दाखेरि यो संविधानप्रति रहेको प्रावधानहरूको असहमति हाम्रो होइन अरूको हो। र मलाई थाहा छैन, यद्यपि तपाईँ गण्डकी प्रदेशमै आएर तपाईँसँग यो अन्तर्वार्ता दिइरहेको बेलामा मलाई खुसी एउटा कुरा के लागेको छ भने नि केपी ओलीले संविधान विरुद्धमा बोलिरहँदाखेरि गण्डकी प्रदेशको तत्कालीन मुख्यमन्त्री पीएस गुरुङले चाहिँ काउन्टर दिनुहुन्थ्यो, बडा हिम्मतका साथ काउन्टर दिनुहुन्थ्यो। मलाई त लाग्थ्यो उहाँको पछि लाग्नुहुन्न, यद्यपि उहाँले अहिले पछाडि एउटा कुरा गरिरहनु भएको छ, केपी ओलीले नेकपा एमालेलाई खरानी बनाउने हुनुभयो। अनि मैले हेर्दै गएँ त्यो खरानी बनाउनको लागि के पुष्ट्याइ गर्दै हुनुहुन्छ भने हेर्दै गएको त अहङ्कार, एक्लो प्रवृत्ति, सामूहिक जिम्मेवारीको भावनामा विश्वास नगर्ने भनेर लेख्नुपर्छ। त्यो हामीले पनि उठाएको कुरा हो, उहाँले उठाइरहनु भएको छ अघि त्यो हुन्छ। र मैले तपाईँलाई के कुरा राख्न खोजेको भने हाम्रो गण्डकी प्रदेशको मुख्यमन्त्रीले यो बारेमा काउन्टर दिनुभएको छ भन्ने कुरा, यसको सृजनाकार, यसको सूत्रधार खड्गप्रसाद। त्यसको कारणले गर्दाखेरि पनि अरू धेरै कारणहरू छन्, त्यस कारणले गर्दाखेरि पनि हामी सँगै बस्न सकेनौँ। किनभने यो संविधानमा गडबड भयो भने हिजो के भएको थियो, चोलेन्द्र शमशेर जबरा पनि मतलब थाहा छैन राज्यको महत्त्वपूर्ण कार्यकारी अङ्गमा पुग्न पाइन्छ कि सपना देखिरहेको थिए मान्छे, अहिले सपना कोही देखिरहेको छैन। हुँदा लास्टमा जाँदै गरेको बेलामा एउटा कुरा राखेर जाउँ, यो संविधान डिरेल हुन खोज्दा, डिरेल भइरहेको बेला, डिरेल बनाउन लागिरहेको बेलामा राजावादी शक्तिहरू सडकमा आएर अब त हामी त नारायण हिटी दरबारको नजिक छौँ है, नजिक जाउँ भन्थे। आज यो संविधान लिकमा आउँदा आज नारायणजी दरबारभित्र प्रवेश गर्ने सपना देख्नेहरू दुलाभित्र बसेका छन् अहिले। त्यसमा यो संविधान त्यति महत्त्वपूर्ण कुरा छ, यसलाई हत्तपत्त गलत ढङ्गले चलाउन हुँदैन। ठिक छ, यो पनि अब यो ढुङ्गामा लेखिएको अक्षर होइन, यो पनि एउटा गतिशील दस्तावेज हो, यसलाई गर्दै लान सकिन्छ। तर गलत ढङ्गले चलाउन कोसिस गरियो भने अरू धेरै ठुला नराम्रो विद्रोह जान्छ। नेपाली जनताले धेरै दुःख पाए पहिला, फेरि धेरै दुःख पाउने ख्याल चाहिँ गर्नुहोस् होइन। ख्याल पनि गर्नुहोस्। हस्, तपाईँले अब संवाद विश्लेषणका लागि धेरै धन्यवाद। तपाईँले मलाई बोलाउनु भयो र मैले आफ्नो पार्टीको बारेमा र समसामयिक राजनीति बारेमा केही कुराहरू व्यक्त गर्ने अवसर दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका सचिव
प्रतापलाल श्रेष्ठसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो। तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।